हेलो एभ्रिवान। आज हामी टाइम सिरिज एनालाइसिसको बारे स्टडी गर्न गइरहेछौँ है त। ल स्टार्ट गरौँ। टाइम सिरिज एनालाइसिस। अब हामीलाई के थाहा छ भने जस्तै सपोज विभिन्न फेनोमेनाहरू हामीले डेली अकरेन्सेसमा के देख्न सक्छौँ, जस्तै इन्कमको कुराहरू हैन, त्यसै गरी सेल्स प्राइसको कुराहरू है, इन्कम सेल्स प्राइस, त्यसै गरी सेयरको प्राइसहरू, त्यसै गरी पपुलेसनको कुराहरू हैन। र यस्तै अरू धेरै इक्जाम्पल्सहरू छन्, जस्तै टेम्परेचरको कुराहरू हुनसक्छ हैन, अथवा कुनै मनीको भ्यालु हुनसक्छ हैन, मनीको भ्यालु पनि हुनसक्छ। हो त्यो चाहिँ टाइम अनुसार के भइरहेको हुन्छ त, चेन्ज भइरहेको हुन्छ हैन, समयअनुसार त्यसमा चेन्ज आइरहेको हुन्छ। आज तपाईँले 10 रुपियाँमा जति सामान किन्न सक्नुहुन्छ, भोलि त्योभन्दा ज्यादा पनि आउनसक्छ अथवा त्योभन्दा कम पनि आउनसक्छ। यसपालिको वर्ष पपुलेसन धेरै छ भने अर्को वर्ष थोरै पनि हुनसक्छ अथवा कन्स्ट्यान्टली पनि अगाडि बढिरहेको हुनसक्छ हैन। त्यसैले के हुँदो रहेछ त भन्दाखेरि भेरिएबल्सहरू जुन यहाँनिर हामीले देखायौँ, यो सबैलाई यदि हामीले भेरिएबल्सको रूपमा लिने हो भने, चेन्ज भइराख्ने कुराको रूपमा लिने हो भने, यिनीहरूको यो भेरिएबल्सलाई असर गर्ने कुरा के पनि हुँदो रहेछ त, टाइमले पनि यिनीहरूलाई असर गर्दो रहेछ। अरू धेरै कुराहरूले असर गर्न सक्छ, तर टाइमले पनि के गर्छ त, यिनीहरूलाई असर गर्छ हैन। फ्लक्चुएसन्सहरू आउनसक्छ टाइममा। अब टाइम पिरियड भनेको इयरली, मन्थली, डेली पनि हुनसक्छ हैन। हामीले जस्तै मन्थली चेन्ज, इयरली चेन्ज हुने भनेको हाम्रो पपुलेसन इयरली चेन्जमा हेर्छौँ। जेनरली सेयरको भ्यालुजहरू छ भने सेयरको प्राइसहरू, भ्यालुजहरू डेलीमा पनि चेन्ज आइरहेको हुन्छ हैन। यसलाई नै के भनिन्छ त, अब टाइम सिरिज भनेर भन्न सकिन्छ। टाइम सिरिजको डिफिनेसन दिनुपर्दाखेरि के भन्न सकिन्छ त भन्दा, द डेटा which are variated के त with respect to time, with respect to time is called टाइम सिरिज भन्न सकिन्छ है। भेरिएटेड भन्न खोजेको के हो त, जुन हामीले यहाँनिर भेरिएटेड बनाएको छौँ, यो भेरिएटेड भनेको चाहिँ के हुनु हो, चेन्ज हुनु हो। ठिक छ। डाटा जुन चाहिँ टाइम अनुसार चेन्ज हुन्छ विथ रेस्पेक्ट टु टाइम, यसलाई हामीले टाइम सिरिज भनेर भन्न सक्छौँ है। र अब यहाँनिर अर्को कुरा पनि के बुझ्न सकिन्छ, र द स्ट्याटिस्टिकल, पहिलो पोइन्ट भयो हाम्रो। दोस्रो पोइन्टमा the statistical methods used to analyze this time series is called के त, टाइम सिरिज एनालाइसिस। ठिक छ। अब हामीले यहाँनिर पढ्छौँ यसको बारेमा। एनालाइसिस गर्नु भनेको कुनै कुराबारे हामीले केही रिजल्ट निकाल्न खोजिरहेछौँ हैन, ताकि हामीले फ्युचरमा फाइदा होस् हैन। यसपालिको सेयरको भ्यालुज र पर्सि हुने सेयरको भ्यालुजको बारे हामीले यदि थाहा हुन्छ भने हामीले कस्तो खालको मा इन्भेस्ट गर्नुपर्छ हैन, के कुरामा इन्भेस्ट गर्नुपर्छ, कति इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि। यस्तो कुराहरूलाई चाहिँ टाइम सिरिज एनालाइसिसमा हेरिन्छ। र यसमा के हुन्छ भने, सपोज हाम्रो टी भन्ने कुरा हुन्छ एउटा, अर्को चाहिँ वाइटी भन्ने हुन्छ, र यो वाइटी भन्ने कुरा के हुन्छ, यसमा डिपेन्ड हुन्छ। ठिक छ। जसरी हामीले इक्वेसनहरू बनाउँथ्यौँ नि पहिले, फङ्सनहरूको इक्वेसन, जस्तै वाइ इक्वल्स टु एक्स स्क्वायर भनेर बनाइरहेको हुन्थ्यौँ। यसमा के हुन्थ्यो, वाइ चाहिँ एक्समा डिपेन्ड हुने गर्थ्यो। र यहाँ पनि के हुन्छ, यो वाइटी भनेको चाहिँ टीमा डिपेन्ड हुन्छ। ठिक छ। यसलाई के भनिन्छ, फङ्सनल रिलेसनसिप भनिन्छ। ठिक छ। जस्तै अब फङ्सनल रिलेसनसिप हामीले कसरी लेख्न सक्यौँ, वाइटी इक्वल्स टु एफटी भनेर लेख्यौँ भने यो हाम्रो के हुन जान्छ त, एउटा फङ्सनल रिलेसनसिप हुन जान्छ। यसले हामीलाई समयअनुसार मेरो भ्यालुजहरू कसरी चेन्ज हुनसक्छ हो त्यो कुरा दिन्छ। अब यहाँनिर यो वाइटी भनेको के हुनसक्छ, हामीले अघि भनिहाल्यौँ, सेयरको प्राइस पनि हुनसक्छ, पपुलेसन पनि हुनसक्छ हैन, पपुलेसनको कुराहरू हुनसक्छ, त्यसै गरी तपाईँको स्यालेरी पनि हुनसक्छ, आदि इत्यादि कुराहरू हुनसक्छ। त्यो कसरी चेन्ज हुन्छ टाइम अनुसार भन्नु नै के हुन्छ, टाइम सिरिज एनालाइसिस भनेर भनिन्छ।
ठिक छ। ल यो भयो हाम्रो टाइम सिरिज एनालाइसिसको इन्ट्रोडक्सन भयो। अब हामीले टाइम सिरिज एनालाइसिस किन पढ्न जरुरी छ, यसको इम्पोर्टेन्स के हो त? इम्पोर्टेन्स अफ टाइम सिरिज एनालाइसिस, मैले टिएसए लेखेँ। यो टिएसए भनेको चाहिँ के हो? टाइम सिरिज एनालाइसिस है त। ल इकोनोमिक्सको डेटाहरूमा टाइम सिरिज एनालाइसिसको इम्पोर्टेन्स के हो त भन्ने कुराहरू हुन्छ। जस्तै पहिलो भनेको यसले फोरकास्टिङ भ्यालु अफ भेरिएबल्समा मद्दत गर्छ। फोरकास्ट गर्नु भनेको के हो त? अब फ्युचरमा के भ्यालुहरू हुन्छ त्यो भेट्नु नै के हो त? फोरकास्ट गर्नु हो। ठिक छ। फ्युचरमा के हुन्छ भनेर भेट्नु नै फोरकास्ट गर्नु हो। जस्तै बिजनेस र इकोनोमिक एक्टिभिटिजहरू हुनसक्छ, त्यसमा विभिन्न के हुनसक्छ? फिस्कल पोलिसिजहरू, नेसनल लोकल बजेटिङहरू हुनसक्छ, फाइनेन्सियल म्यानेजमेन्ट, फाइनेन्सियल इन्जिनियरिङ हुन्छ। र त्यसमा यदि हामीले फोरकास्टिङ गर्न सक्यौँ भने त्यसले एउटा की रोल खेल्न सक्छ कि हाम्रो इन्भेस्टमेन्टले अथवा हामीले जुन इन्भेस्ट गरिरहेछौँ, पैसा इन्भेस्ट गरिरहेछौँ, टाइम म्यान पावर इन्भेस्ट गरिरहेछौँ, त्यस्तोमा कस्तो खालको भूमिका खेल्छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। र यो टाइम सिरिज एनालाइसिसले हामीलाई त्यो इम्पोर्टेन्स जुन दिएको छौँ हामीले विभिन्न कुराहरूलाई, त्यो इम्पोर्टेन्स दिएको कुराहरूलाई चाहिँ की फ्याक्टरको रूपमा युज गरेर हाम्रो एनालाइसिसमा मजालेसँग युज गर्न सकिन्छ। र फोरकास्ट गरेर हामीले के निकाल्न सक्छौँ त त्यहाँबाट? यसले केमा मद्दत गर्ने भयो त? फोरकास्टिङ भनेको हामीले अब यहाँनिर मोडल्सहरू डेभलप गर्न सक्छौँ, विभिन्न फोरकास्टिङ मोडल्सहरू यो टाइम सिरिज एनालाइसिसको युज गरेर मोडल्सहरू डेभलप गरेर ठाउँ अनुसारको मोडल्सहरू हामीले युज गर्न सक्छौँ। त्यसै गरी यसले हामीलाई helps us to know the past behavior of data. Past behavior of data in a certain span of time. अब यसले के हेल्प गर्यो त हामीलाई भन्दा, सपोज हामीले एउटा कुनै नयाँ इन्डस्ट्री खोल्न गइरहेछौँ। अब त्यो इन्डस्ट्री पहिले पनि खोलिया थियो होला, तर अब हामीले त्यसको बारे त के गर्नु पर्यो त? एनालाइसिसहरू गर्नुपर्ने हुन्छ कि पास्टमा यस्तो इन्डस्ट्रिजहरूमा के स्ट्रङ पोइन्ट्सहरू थियो, के विक पोइन्ट्सहरू त जसको कारण यो इन्डस्ट्री चल्यो अथवा यो एक खालको इन्डस्ट्री डुब्यो हो। त्यस्तो बेलामा हामीले टाइम सिरिज एनालाइसिसको युज गरेर त्यो इन्डस्ट्रिजहरूमा के भएको थियो पहिलेको कुराहरू, र त्यसमा हामीले के सुधार गरेर नयाँ कुराहरू चाहिँ बनाउन सक्छौँ भन्ने कुराहरू टाइम सिरिज एनालाइसिसको युटिलाइजेसनबाट हामीलाई थाहा हुन्छ। त्यसै गरी हेल्प्स अस इन कम्पेयरिङ द चेन्जिङ patterns of values of variables between different institutions भनेर लेखौँ न है, इन्स्टिट्युसन्सहरू एक्सेट्रा भनेर लेख्यो। अब यहाँनिर अर्गनाइजेसन्स, फर्म्स, कम्पनीजहरू हुनसक्छ। यसले हामीले के मद्दत गर्यो त भन्दा आफ्नै कम्पनी र अरू कम्पनी अथवा अरू डिफ्रेन्ट कम्पनीजहरूको एउटा कम्पेरिजन्सहरू गर्न, समयअनुसार पास्टमा कस्तो थियो भन्ने कुराहरू कम्पेरिजन्सहरू गर्न पनि मद्दत गर्यो। त्यसै गरी यसले चाहिँ बिजनेस प्लानिङ गर्न, इकोनोमिक डेभलपमेन्ट प्रोग्राम्सहरू बनाउनको लागि र पोलिसीहरू बनाउन, नीति नियमहरू क्रिएट गर्नको लागि र डिसिजन मेकिङ अन द बेसिस अफ साइन्टिफिक पोइन्ट अफ भ्यू, होइन? एउटा हामीले वैज्ञानिक प्रविधिद्वारा कसरी चाहिँ हाम्रो इन्डस्ट्री अथवा हाम्रो फर्म्सहरूको विभिन्न नीति नियमहरू क्रिएट गर्ने, पोलिसिजहरू बनाउने भने कुनै कुरामा डिसिजन कसरी लिने, त्यसै गरी आर्थिक विकासका कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने, होइन, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ वैज्ञानिक तवरबाट हामीले हेर्न सक्ने भयौँ। यो भयो हाम्रो इम्पोर्टेन्स अफ टाइम सिरिज एनालाइसिस। तपाईँहरूले यसलाई डिस्क्राइब गर्न सकिहाल्नुहुन्छ। ठिक छ, यो कुरा भयो। त्यसपछि आउँछ कम्पोनेन्ट्स अफ टाइम सिरिज। कम्पोनेन्ट्स अफ टाइम सिरिज भनेर छ। अब के कम्पोनेन्ट्सहरू हुन्छ होला त कुनै पनि टाइम सिरिज एनालाइसिसमा? यो कुराहरू हामी थोरै यहाँनिर स्टडी गरौँ। ठिक छ। अब हामीलाई लाग्छ कि कुनै कुरा स्मुथली जाओस्, हाम्रो इन्डस्ट्रीमा कहिले पनि नराम्रो नहोस् र ऊ जहिले पनि फाइदाको फाइदा माथि चढेको चढै गरोस्। तर त्यो मात्रै हुँदैन, धेरै फ्याक्टर्सहरूले हुन्छ। देख्ने फ्याक्टर्स,
नदेखिने फ्याक्टर्सहरू, त्यस्तो फ्याक्टर्सहरूले के गरिरहेको हुन्छ, असर गरिरहेको हुन्छ, इन्डस्ट्रिजहरूलाई त्यस्तो फ्याक्टर्सहरूले असर गरिरहेको हुन्छ। ठिक छ। र हामीले यहाँनिर यो एउटा स्मुथली जाने जुन टाइम सिरिजको फ्लो छ, ठिक छ, हो त्यसलाई चाहिँ केले एफेक्ट गरिरहेको हुन्छ त होइन। सिधा राम्रो तरिकाले बढ्नु पर्ने हो, तर जिगज्याग भइरहेछ, कहिले धेरै पनि हुनसक्छ। जस्तै तपाईँले चाउचाउ बनाइराख्नु भएको छ नि, कुनै बेला देशमा अलिकति हाहाकारी लागेर चाउचाउको माग एकदम धेरै बढ्न सक्छ, त्यो बेलामा अरू कुरा छैन भने त चाउचाउ हुने हो होइन। हो कुनै बेलामा अब नहुन सक्छ होइन, त्यो एफेक्ट गर्ने भयो नि त है। त्यसैले अब यसलाई नै के भनिन्छ त, कम्पोनेन्ट्स अफ टाइम सिरिज भनिन्छ। यसको डेफिनेसन दिनुपर्दा, कम्पोनेन्ट्स अफ टाइम सिरिजको डेफिनेसन दिनुपर्दा, the various forces which affect the smooth flow of time series are termed as के त कम्पोनेन्ट अफ टाइम सिरिज। अथवा अर्को तरिकाले यसलाई बुझ्दाखेरि हाम्रो टाइम सिरिज बन्नको लागि, हाम्रो जुन टाइम सिरिज अथवा डेटा हामीले देखिरहेछौँ त्यो बन्नको लागि के कुराहरूले असर गर्छ, त्यो नै के हो, कम्पोनेन्ट्सहरू हो। अब यसको क्लासिफिकेसन छ, त्यो क्लासिफिकेसन मैले यहाँनिर लेखेँ। यसको क्लासिफिकेसन चाहिँ एकदम ब्रोडली गरिन्छ। ठिक छ। डिफ्रेन्ट 2-3वटा क्याटेगोरिज छ। पहिलो क्याटेगोरी भनेको हाम्रो के छ त यहाँनिर, सेकुलर ट्रेन्ड। हाम्रो यहाँनिर तपाईँले यसलाई नोट गर्दै जानु होला है, मैले लेखेको कुराहरूलाई नोट गर्दै जानु होला। सेकुलर ट्रेन्ड अर लङ टर्म मुभमेन्ट भन्छ। सेकुलर ट्रेन्ड अर लङ टर्म मुभमेन्ट भनिन्छ, यो पहिलो भयो। दोस्रो के छ भने पिरियोडिक चेन्जेस अर सर्ट टर्म फ्लक्चुएसन्स भनेर छ। अब यसको पनि यहाँनिर हाम्रो दुईवटा छ। यहाँभित्र एउटा छ सिजनल भेरिएसन होइन, यहाँनिर सिजनल भेरिएसन भनेर छ, र अर्को भनेको साइक्लिक भेरिएसन भनेर छ। सिजनल र साइक्लिक भेरिएसन भनेर छ। त्यसै गरी तेस्रो कम्पोनेन्ट भनेको के छ, ऱ्यान्डम अर इरेगुलर मुभमेन्ट भनेर छ। ऱ्यान्डम अर इरेगुलर मुभमेन्ट भनेर छ। यो 3वटा कुराहरू भयो। ठिक छ। अब यसको हामीले प्रत्येकलाई डिस्क्राइब गर्दै जान्छौँ है त। यो कम्पोनेन्ट्सहरू भयो, कुनै पनि एउटा टाइम सिरिजको डेटालाई असर गर्ने कम्पोनेन्ट्सहरू भयो। ल पहिलो हेरौँ यहाँनिर के छ त, सेकुलर ट्रेन्ड अथवा यसलाई चाहिँ लङ टर्म मुभमेन्ट भनेर पनि भन्छ। ठिक छ। सेकुलर भनेको त तपाईँलाई थाहा नै छ, सेकुलरले कस्तो खालको अर्थ राख्छ भन्ने कुराहरू। सेकुलरको शाब्दिक अर्थ भनेको चाहिँ कस्तो हुन जान्छ भन्दाखेरि, यसले एउटा लङ टर्ममा हुने चेन्जेसहरूलाई डिस्क्राइब गरिरहेको हुन्छ। ठिक छ। एउटा लङ पिरियड अफ टाइममा हुने चेन्जेसहरूलाई यसले चाहिँ दर्शाउन खोजिरहेको हुन्छ सेकुलर ट्रेन्डले। अथवा अर्को हामीले यहाँ लेख्यौँ लङ टर्म मुभमेन्ट भनेर, त्यही कुराहरूलाई बताउन खोजिरहेको छ। जस्ट म यसको तपाईँहरूलाई इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ लेख्दै जान्छु है त, के हुँदो रहेछ सेकुलर ट्रेन्डहरूमा भन्ने कुराहरू। यसले एउटा के बुझाउँछ त भन्दाखेरि, एउटा जेनरल टेन्डेन्सी अफ डाटा टु इन्क्रिज अर डिक्रिज ड्युरिङ अ लङ पिरियड। ठिक छ। लङ पिरियड अफ टाइममा हुने के दिँदो रहेछ, जेनरल टेन्डेन्सी अफ द डेटा टु इन्क्रिज or decrease during a long period of time, भन्ने कुरा भयो होइन। डेटा चाहिँ एउटा लङ पिरियड अफ टाइममा इन्क्रिमेन्ट डिक्रिमेन्ट हुन्छ, देखाउँछ, त्यस्तो खालको बिहेभियर देखाउँछ भने त्यसलाई चाहिँ हामी सेकुलर ट्रेन्ड भनेर भन्न सक्छौँ। ठिक छ। जस्तै सेकुलर ट्रेन्ड भनेको कि त डेटा एउटा लङ टर्म समयसम्म माथि मात्रै बढिरहेको छ, अथवा तल गइरहेको छ, अथवा एउटै मात्र भेरिएसनमा गइरहेको छ। ठिक छ। जस्तै यसलाई के बुझ्न सकिन्छ होला, जस्तै यसको इक्जाम्पल के हुनसक्छ होला, जस्तै तपाईँले पपुलेसनको एउटा इक्जाम्पल लिनुहोस्। ठिक छ। पपुलेसनको तपाईँले जनसङ्ख्याको इक्जाम्पल लिनुहोस्।
के छ भन्दाखेरि वर्ल्डको पपुलेसन तपाईँले हेर्नुभयो भने एक्सपोनेन्सियल ग्रोथ देख्न सकिन्छ है। एक्सपोनेन्सियली के भइरहेछ त, ग्रो भइरहेछ, ऊ चाहिँ इन्क्रिमेन्ट माथि माथि चढिरहेको छ हो। यो पपुलेसनको के कुरा आयो त, एउटा अपवार्ड ट्रेन्ड रहेछ भनेर भन्न सकिन्छ। ठिक छ, जेनरली यसले के बुझायो भन्दा पपुलेसनको कुराहरूले यो चाहिँ बढेको बढै गर्छ है भन्ने कुराहरू। अब पपुलेसनको किन अपवर्ड ट्रेन्ड भयो भन्दाखेरि अहिलेको फेसिलिटिजहरू पहिलेको भन्दा राम्रो छ, हेल्थ फेसिलिटिजहरू राम्रो छ, क्लिनलिनेसको फेसिलिटिजहरू राम्रो छ, मान्छेमा राम्रो खालको अवेरनेस छ, जनचेतना छ, उनीहरूले यस्तो गर्नु हुँदैन, यस्तो खानु हुँदैन, यस्तो लाउनु हुँदैन होइन, यस्तो बेलामा यस्तो काम गर्नु हुँदैन, डिजिज लागेको बेला हस्पिटल जानुपर्छ, दबाई खानुपर्छ भन्ने एउटा जुन ट्रेन्ड बसेको छ, त्यसले गर्दा जेनरली पपुलेसन चाहिँ अपवर्ड ट्रेन्डमा छ, माथि माथि बढिरहेको छ। ठिक छ, त्यसै गरी अर्को भनेको के हुनसक्छ, एग्रिकल्चरल प्रोडक्सन। एग्रिकल्चरल प्रोडक्सन एउटा जेनरल एभरेज रूपमा हेर्ने हो भने पपुलेसन बढिसकेपछि के हुन्छ, एग्रिकल्चरल प्रोडक्सन पनि बढ्नु पर्यो। मान्छे बढिसकेपछि त उनीहरूले खाने पनि बढ्छ नि त होला। एउटा मान्छेले 1 केजी खाला, 2 जना बढेपछि त के हुन्छ, 2 जना भइसकेपछि त 1 केजी आधा भए पनि खान सक्छ। त्यही भएर एग्रिकल्चरल प्रोडक्सनको पनि के छ त, एउटा माथिल्लो ट्रेन्डमा नै जान सक्छ। ठिक छ, त्यसै गरी अर्को भनेको करेन्सी इन सर्कुलेसन होइन। हाम्रो जुन करेन्सी जुन छ, मुद्राहरू चाहिँ सबै विश्व वरिपरि घुमिरहेको छ नि, यसको पनि के हुन्छ, जेनरली एउटा भ्यालु चाहिँ अपवर्ड ट्रेन्डमै हुन्छ होइन, माथि माथि बढे जस्तै हुन्छ है। यो कुराहरू बुझ्यौँ। यहाँ के भयो त, हामीले अपवर्ड ट्रेन्डको कुरा गऱ्यौँ। अब अर्को पनि के हुन्छ भन्दाखेरि यो 3टा कुराहरूले के बुझाउन गयो त, कुनै पनि पपुलेसनको अपवर्ड ट्रेन्डहरू बुझायो है त। यहाँनिर हामीले अपवर्ड ट्रेन्डको एक्सप्लेनेसन गऱ्यौँ। तपाईँहरूले यसलाई एउटा इक्जाम्पलको रूपमा चाहिँ लेख्न सक्नुहुन्छ है त। यो अपवर्ड ट्रेन्ड भयो। त्यसै गरी अर्को के हुन्छ भने हाम्रो डाउनवर्ड ट्रेन्डमा पनि हुन्छ, तलतिर पनि गइरहेको हुन्छ होइन। कुनै कुरा त घटी पनि रहेको हुन्छ नि, सबै कुरा विश्वमा बढी मात्रै रहेछ त छैन। डाउनवर्ड ट्रेन्डमा गएको कुरा के हुनसक्छ त भन्दा मोर्टालिटी। मोर्टालिटी भनेको मृत्युदर। मृत्युदर किन घटिरहेछ त्यही कुरा हो, साइन्टिफिक इनोभेसन्सहरू भइरहेछ, विज्ञानमा नयाँ नयाँ चमत्कारहरू भइरहेको छ, जसको कारण चाहिँ मृत्युदर के भइरहेछ, घटिरहेछ, तलतिर गइरहेको छ होइन। मान्छेको मर्ने रेट घटिरहेको छ एउटा एभरेज रूपमा हेर्दाखेरि। अब 1000 जना मान्छे हुँदाखेरि 2 जना मर्नु र 1 लाख हुँदाखेरि 2 जना मर्नुमा त धेरै डिफ्रेन्स छ नि होइन। हो, त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो डेटाहरूलाई। मोर्टालिटीको कुराहरू ठिक छ। त्यसै गरी फर्टिलिटीको कुराहरू पहिले के भनिन्थ्यो त भन्दा हाम्रो सन्तानहरूले डाँडाकाँडा ढाक्नुपर्छ। किन ढाक्नुपर्छ त भन्दा धेरैजना मर्थे, त्यो बेलामा धेरै रोगहरू थियो होइन, मान्छेहरूलाई हेल्थको ट्रेन्ड्सहरू थाहा थिएन होइन। त्यसैले धेरै मान्छेहरूको पनि मृत्युदर थियो, धेरै मान्छेहरू मर्ने पनि हुन्थे। तर अहिले त त्यस्तो छैन र मान्छेहरूले एउटा सर्टेन लिमिटमा पपुलेसन पनि बढाउनु हुँदैन धेरै रूपमा भनेर 1-2टा मात्रै जन्माउँछन्। पहिले अब 10-12वटा आफ्नो हजुरबा हजुरआमाको कहानीहरू सुन्नुभएको छ होला, 10-12 भन्दा ज्यादा बच्चाहरू पनि जन्माएको ट्रेन्डहरू छ है। त्यसैले फर्टिलिटी पनि के छ, एउटा डाउनवर्ड ट्रेन्डमा गइरहेको छ। ठिक छ, तर कुनै कुराहरू चाहिँ सेभरल इयर्ससम्म पनि चेन्ज नभएको पनि हुन सक्छन् होइन। अपवर्ड डाउनवर्ड भयो। अब कुनै कुरा नो ट्रेन्ड। नो ट्रेन्ड भनेको चाहिँ त्यो कुरा न इन्क्रिमेन्टमा छ न डिक्रिमेन्टमा छ। अब त्यस्तो के कुराहरू हुनसक्छ होला त, त्यो कुराहरू टक्क तपाईँले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। अपवर्ड ट्रेन्ड पनि नभएको, डाउनवर्ड ट्रेन्ड पनि नभएको भन्ने कुराहरू चाहिँ तपाईँहरूले हेर्नु होला। र ट्रेन्डहरू जेनरली यदि हामीले कर्वमा एक्सप्लेन गर्ने हो भने है, सपोज म यहाँनिर केही कर्वहरू देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँनिर एउटा आयो, यहाँनिर अर्को हामीले यसरी एउटा ग्राफ बनायौँ अरे है। यो ग्राफ छ, यो ग्राफको हामीले 3वटा चाहिँ भेरिएसन देखाउनु पर्ने हुन्छ। सपोज यहाँ एउटा मैले लिइराखेँ है त। ल, अब यो ग्राफमा हामीले के गर्छौँ भने यतापट्टिको एक्सिसमा हामीले भेरिएबल भ्यालु राख्यौँ होइन, भेरिएबल भ्यालु राख्यौँ र यतापट्टि हामीले टाइमको कुरा राख्यौँ है। भेरिएबल भ्यालु र टाइम। भेरिएबल भ्यालु भनेको के छ, हाम्रो पपुलेसन भनेको भेरिएबल भ्यालु भयो, एग्रिकल्चरल प्रोडक्सन भनेको भेरिएबल भयो
र करेन्सी इन सर्कुलेसन भनेको नि भेरिएबल भयो। अब यसको हामीले ट्रेन्ड देखाउनु पर्यो, हामी चाहिँ अहिले अपवार्ड ट्रेन्ड देखाउनु पर्यो भने कसरी देखिन्छ होला यसमा डेटाहरू भन्दा यसरी माथि गएको देखिन्छ। ठिक छ, अब विभिन्न डेटाहरू कुनै यो साइडमा पर्न सक्छन्, यतापट्टि पर्न सक्छन्, कुनै जे होस् यतापट्टि पर्छन्। डेटाहरू जेनरली कुन ट्रेन्डमा छन्? अपवार्ड ट्रेन्डमै छन् होइन। यो भनेको हाम्रो अपवार्ड ट्रेन्डको लागि भयो। तर कुनै कुनै डेटाहरू के पनि छन् त डाउनवर्ड ट्रेन्डमा पनि छन्। कुनै कुनै डेटाहरू त यसरी समयअनुसार घटि पनि रहेछन् होइन, तलतिर पनि गइरहेछन्। हाम्रो यतापट्टि के छ? भेरिएबल भ्यालु छ र यतापट्टि टाइम छ र डेटाहरू के भइरहेछन्? समयअनुसार के भइरहेछन्? डेटाहरू डिक्रिमेन्टको रेटमा छन्। ठिक छ, यहाँनिर के छ? हाम्रो डेटाहरू चाहिँ डिक्रिमेन्टको रेटमा तलतिर गइरहेछन् र यो हाम्रो के भयो त? डाउनवर्ड ट्रेन्ड हुन गयो। यो माथिको हाम्रो अपवार्ड ट्रेन्ड हुन गयो है। अब अर्को भनेको हामीले के भनेको थियौँ त? नो ट्रेन्ड भनेर भनेको थियौँ होइन। नो ट्रेन्डमा चाहिँ के हुँदो रहेछ त भने, सपोज हामीले यसरी बनायौँ भने यतापट्टि अर्को डेभलप गऱ्यौँ, यहाँपट्टि हामीले ट्रेन्ड भनेर राख्यौँ र यतापट्टि हामीले के राख्यौँ त? भेरिएबल भ्यालु भनेर राख्यौँ। अब यदि नो ट्रेन्ड छ, यदि नो ट्रेन्डको केस छ भने कस्तो हुन्छ त? यसरी एउटा स्ट्रेट लाइन आउँछ होइन। समयअनुसार भ्यालुहरूमा के भइरहेको छैन त? चेन्ज भइरहेको छैन। ठिक छ, जुन हाम्रो भेरिएबल भ्यालुहरू थियो, पपुलेसनहरू थियो, के कुराहरू थियो, त्यो चाहिँ समयअनुसार यदि चेन्ज भइरहेको छैन भने हामीले के भन्न सक्छौँ? यसमा हाम्रो नो ट्रेन्ड छ भनेर भन्न सक्छौँ। यहाँनिर यो भनेको हाम्रो नो ट्रेन्ड भयो, यहाँनिर केही पनि चेन्ज भइरहेको छैन। ठिक छ, यो तीनवटा कुराहरू हामीले बुझ्यौँ यहाँनिर है त। जेनरली के भनिन्छ भने ट्रेन्डहरू भनेको स्मुथ लङ टर्म एभरेज टेन्डेन्सी हुनुपर्छ भनेर हुन्छ होइन। ठिक छ, यसले के भन्न खोजिरहेछ भन्दाखेरि जो ट्रेन्डहरू एउटा स्मुथ हुनुपर्छ, कि त इन्क्रिमेन्टको इन्क्रिमेन्ट हुनुपर्छ कि डिक्रिमेन्टको डिक्रिमेन्ट हुनुपर्छ। तर यो कुरा प्र्याक्टिकल नहुन सक्छ। जस्तै के बुझ्न सकिन्छ भने सपोज हाम्रो पपुलेसन बढिरहेको थियो तर भूकम्प आइदियो अथवा त्यस्तै कि नेचुरल डिजास्टर भइदियो भने त हाई एमाउन्टमा मोर्टालिटी हुन्छ, त्यहाँनिर डेथ हुन्छ। हो, त्यो भइसकेपछि अर्को इयरमा हामीले पपुलेसन हेर्ने हो भने त यस्तो खालको बन्न सक्छ नि। सपोज यस्तो ट्रेन्डमा थियो, माथि गइरहेको थियो, स्वाट यता तल घट्छ अनि फेरि यसरी माथि जान्छ होइन। हो, यो ट्रेन्डको कुरा बुझ्न जरुरी छ। जहिले पनि यो हाम्रो के अरे कम्पलसरी नै छैन कि ट्रेन्ड भन्ने कुरा चाहिँ के हुनुपर्छ, जहिले बढेको बढै हुनुपर्छ भन्ने छैन। यसरी यो ट्रेन्ड घट्न पनि सक्छ। यतापट्टि हाम्रो टाइम, यतापट्टि हाम्रो भेरिएबल भ्यालु छ भने यो के भइरहेछ त? एउटा सर्टेन टाइमसम्म, यो टाइमसम्म बढ्यो तर फेरि यो टाइम पिरियड जुन छ हाम्रो, यति टाइम पिरियडमा के हुन गयो त? घट्न गयो होइन। त्यही भएर यस्तो खालको ट्रेन्ड पनि आउन सक्छ। कुरा बुझ्यो? त्यसैले जहिले पनि के बुझ्नुपर्छ भने हाम्रो जुन सेकुलर ट्रेन्डको कुरा हामीले गऱ्यौँ, जहिले पनि अपवर्ड अथवा डाउनवर्ड ट्रेन्ड हुनुपर्छ भन्ने छैन। ठिक छ, फ्लक्चुएसन भइरहेको हुनसक्छ है। हामीसँग कस्तो सिरिज पनि हुनसक्छ भन्दा एउटा कन्स्टेन्ट रिडिङमा फ्लक्चुएट अथवा एउटा फ्लक्चुएटिङ राउन्ड अ कन्स्टेन्ट रिडिङ विदाउट चेन्जिङ विथ टाइम, त्यस्तो खालको पनि हुनसक्छ। जस्तै कस्तो हुनसक्छ भने हाम्रो प्रेसरहरू नाप्ने यन्त्रहरू हुनसक्छ, टेम्परेचरहरू नाप्ने यन्त्रहरू हुनसक्छ। हो, त्यो चाहिँ त्यसको एक्जाम्पल्स हुनसक्छ। तपाईँले यो कुरा बुझ्नुभयो कि भएन? जस्तै हामीले प्रेसरको लागि हेरौँ र टेम्परेचरको लागि पनि हामीले त्यो कुराहरू चाहिँ हेर्न सक्छौँ। ठिक छ, जस्तै यहाँनिर हामीले यसरी ग्राफ डेभलप गरौँ यसको पनि। सपोज यहाँनिर हाम्रो यतापट्टि प्रेसर राखौँ होइन। यहाँनिर प्रेसर छ, यतापट्टि टाइम छ है। अब एउटा सर्टेन भ्यालुमा के हुनसक्छ? फ्लक्चुएट भइरहेको हुनसक्छ। सपोज मर्निङ टाइममा यहाँ प्रेसर थियो, एउटा यहाँनिर प्रेसर थियो। अब के हुनसक्छ? यही बिचमा अथवा यसलाई यो पोइन्टलाई अझै नजिक ल्याइदिउँ, यत्रो साह्रो पनि नगरौँ ल। यो भेरिएसन यही भ्यालुहरू बिचमा मात्रै के हुनसक्छ? चेन्जेसहरू हुनसक्छ। कहिले यो भ्यालुज हुनसक्छ होइन, कहिले यो भ्यालु हुनसक्छ होइन। अब यतापट्टिको यो भ्यालु आउन सक्छ प्रेसर, कहिले
कहिले यो भ्यालुजहरू आउन सक्छ, अथवा के हुनसक्छ यही बिचमा मात्रै के भइरहेको हुनसक्छ, चेन्ज हुनसक्छ। अब यहाँदेखि यहाँसम्म पुग्यो, फेरि यहाँदेखि यहाँसम्म पुग्ने, यसरी चेन्जेसहरू आउन सक्छ। तर जेनरली हामीले यो सबै कुराहरूको बारे त सोच्नु पर्दैन अहिले, होइन। यहाँको यो ट्रेन्डहरू को बारेमा सोच्नु पर्दैन, किनभने यो टेक्स्टमा हामीले नन लिनियर ट्रेन्डको बारे, होइन, लिनियर ट्रेन्डको बारे मात्र स्टडी गर्छौँ। हुन त अब ट्रेन्डहरू तपाईँले बुझिहाल्नुभयो, लिनियर पनि हुनसक्छ, होइन। जस्तै यहाँनिर हामीले 3 प्रकारको ट्रेन्ड हेऱ्यौँ, अपवार्ड, डाउनवार्ड र नो ट्रेन्ड भनेर हेऱ्यौँ। यिनीहरू लिनियर छ, तर लिनियर नहुन पनि सक्छ, होइन। जसरी हामीले अघि विभिन्न नेचुरल क्यालामिटिजहरूको इक्जाम्पल दियौँ, अथवा यस्तो खालको पनि हुनसक्छ कुनै दुईवटा भ्यालुजहरू बिच फ्लक्चुएट मात्रै भइरहेको हुनसक्छ, होइन। दुईवटा भ्यालुजहरूमा मात्र चेन्ज भइरहेको ट्रेन्डहरू पनि हुनसक्छ, हो त्यस्तो पनि हुनसक्छ। तर यहाँनिर यो क्लासमा अथवा यो जुन हाम्रो टपिक छ त्यसमा हामीले लिनियर ट्रेन्डको बारे मात्रै स्टडी गर्छौँ। अब अर्को कम्पोनेन्ट भनेको हाम्रो के थियो त, पिरियोडिक चेन्जेस अर सर्ट टर्म फ्लक्चुएसन्स भनेर छ, ठिक छ। पिरियोडिक चेन्जेस अर सर्ट टर्म फ्लक्चुएसन्स भनेर छ। यो कुराहरूको बारे हामीले थोरै स्टडी गरौँ। अब यहाँनिर पिरियोडिक चेन्जेस अथवा सर्ट टर्म फ्लक्चुएसन्सको बारेमा, है। एकदमै सजिलो कुरा छ, त्यस्तो गाह्रो केही पनि छैन, है त। तपाईँले टेन्सन लिने होइन, जस्ट यसको बारेमा हेर्ने। ल यहाँनिर हेरौँ। अब पिरियोडिक भनेपछि जेनरली हामीले के हेर्छौँ त भन्दा यहाँनिर 12 मन्थ्स पिरियडको लागि हेर्छौँ, है त। पिरियोडिक भनेपछि एउटा वार्षिक हिसाबमा चेन्ज हुने अथवा फ्लक्चुएसन्सलाई हामीले स्टडी गर्नु नै के हुन्छ, पिरियोडिक चेन्जेस हुनसक्छ। र यो केही यो 12 महिनाको अन्तरालमा अथवा 12 मन्थ्स पिरियडको अन्तरालमा, 1 इयरको इन्टरभलमा चाहिँ केही हाम्रो जुन एउटा स्मुथ ट्रेन्ड हामीले बनाउन खोजिरहेछौँ त्यो कुरालाई असर गर्नु नै के हुन्छ त, यो हाम्रो एउटा पिरियोडिक चेन्जेस हुन्छ। हामीले एउटा स्मुथ कुरा चाहिरहेको थियौँ, स्मुथ ट्रेन्ड चाहिरहेको थियौँ, तर के हुन्छ यो एउटा वर्षमा हुने चेन्जले के गर्छ त, यो हाम्रो स्मुथ ट्रेन्डलाई के गर्छ त, असर गर्न सक्छ। र यो हरेक वर्ष के हो, रिपिट हुने कुरा हो, ठिक छ। र यसको रिजल्टेन्ट इफेक्ट्सहरू, ठिक छ, यो जुन कुराहरूलाई एफेक्ट गर्छ त्यसको रिजल्टेन्ट, जस्तै कुनै एउटा कम्पनी छ, होइन। अब नेपालमा के हुनसक्छ, अब प्रत्येक वर्ष जुन बजेट हुन्छ, बजेट एउटा विनियोजन गरेर देखाइन्छ त्यहाँनिर, हो त्यसले के गर्छ त, डिफ्रेन्ट इन्डस्ट्रिजहरूलाई डिफ्रेन्ट तरिकाले असर गर्न सक्छ। यो एउटा के भयो त, 12 मन्थ्समा हुने एउटा फ्लक्चुएसन भयो। एउटा स्मुथ ट्रेन्डमा गइरहेको थियो, तर एउटा सर्टेन नियम आयो अथवा सर्टेन कानुन आयो, अथवा इन्टरनेसनल पोलिसिजहरूमा केही सर्टेन चेन्जेसहरू आयो, होइन। इयरली चेन्जेसहरू आउँछ, हो त्यो इयरली चेन्जेसहरू आउनको कारणले के भइदिन्छ, त्यहाँनिर फ्लक्चुएसन्सहरू डेभलप भइदिन्छ, है। र अब यो रिजल्टेन्ट फोर्सेसहरू हामीले जुन यहाँनिर विभिन्न फोर्सेसहरू हुन्छ, हामीले अब प्रत्येक फोर्सेसहरूलाई त स्टडी गर्न सक्दैनौँ, त्यति डेप्थमा जान सक्दैनौँ। कुनै इन्डस्ट्रिजलाई इयरली एफेक्ट गर्ने कुराहरू के छ भन्ने कुराहरू जुन छ त्यसलाई केले एफेक्ट गर्छ भनेर स्टडी गर्नु आफैमा धेरै कम्प्लेक्स हुन्छ, र पछि तपाईँहरूले यसको बारेमा स्टडी गर्नु होला। तर यसको रिजल्टेन्ट इफेक्ट्सहरू चाहिँ दुईवटा छ जसलाई हामी स्टडी गर्छौँ, है त। द रिजल्टेन्ट इफेक्ट अफ सच फोर्सेस, हामीले अघि नै भनिहाल्यौँ। त्यो सबै फोर्सेसहरूको बारे पढ्न त हामीले अलिक गाह्रो छ, तर हामीले यसको के गर्छौँ त, यसको जे होस् एउटा रिजल्टेन्ट इफेक्ट के हुन्छ भन्ने कुरा मात्रै स्टडी गर्छौँ। दुईवटा छ यहाँनिर। पहिलो भनेको के छ, हाम्रो सिजनल भेरिएसन्स भनेर छ, सिजनल भेरिएसन्स भनेर छ। र दोस्रोमा हाम्रो के छ, साइक्लिक भेरिएसन्स भनेर छ। यो दुईवटा कुराहरू छ, है त, सिजनल र साइक्लिक भेरिएसन्सहरू। यसलाई पनि हामी थोरै स्टडी गर्न सक्छौँ, होइन। यसको कजेसहरू थोरै स्टडी गरौँ यहाँनिर। ल पहिलो आउँछ हाम्रो सिजनल भेरिएसन्स भनेर आउँछ, है त। सिजनल भेरिएसन्स थोरै मात्र स्टडी गर्छौँ, म यसको तपाईँहरूलाई पोइन्ट्सहरू भनिदिन्छु। सिजनल भेरिएसन्स भनेको कस्तो हुनसक्छ भन्दाखेरि, जस्तै सिजनल फ्याक्टर्सहरू के हुनसक्छ, मान्छेको रिलिजन्स अनुसार। जस्तै कस्तो हुनसक्छ भने, तपाईँले एउटा इक्जाम्पल हेर्नु, मान्छेहरूको काठमाडौँबाट बाहिर निस्किने रेट
होइन, मान्छेहरूको काठमाडौँबाट बाहिर निस्किने रेट भनेको कहिले बढ्छ त भन्दा दसैँ तिहारको बिचमा, होइन, दसैँ तिहार भएको बेला। अब यो त समय कोरोनाको समय हो है, यो जुन इयर छ कोरोनाको इयर भयो, त्यसमा अलिकति घट्यो होला। तर यो सिजनमा के हुन्छ त, बसहरूको जुन आवत जावत हुन्छ अथवा बसको जुन एउटा टिकट बिक्री हुने र बसलाई फाइदा हुने छ, यो अरू बेलाभन्दा 4 टाइम्स 5 टाइम्सले इन्क्रिज हुन्छ, होइन हो। अनि यो एउटा रिलिजनको कारणले भयो अथवा वेदर कन्डिसन्सहरूले, ट्रेडिसन्सहरूले, सोसाइटीको कल्चरहरू, कस्टम्सहरूले आउने कुरालाई चाहिँ के भनिन्छ, सिजनल भेरिएसन्स भन्न सकिन्छ। र यो सिजनल भेरिएसन्सहरू त केमा आउँछ, एउटा रेगुलर एन्ड पिरियडिक म्यानर विदिन 12 मन्थ्स है। दसैँ त जहिले जहिले आउँदैन, तिहार त हरेक महिना त आउँदैन, होइन हो। त्यही भएर यिनीहरूलाई के भनिन्छ त, यसको एउटा सबैभन्दा मिठो एक्जाम्पल भयो नि है, रेगुलर एन्ड पिरियडिक भेरिएसन्स के भयो त, इन 12 मन्थ्स पिरियड, इन 12 मन्थ्स, यो के भयो त, हाम्रो सिजनल भेरिएसन्सको रूपमा आउन सक्छ, ठिक छ ल। अब सिजनल भेरिएसन्सहरू के केले आउन सक्छ हामीले भनिहाल्यौँ कि पहिलो कुरा भनेको कि नेचुरल कजेसहरूले आउन सक्छ, पहिलो भनेको नेचुरल कजेसहरूले। अर्को भनेको हाम्रो के छ त, दोस्रोमा म्यानमेड कन्भेन्सन्स। म्यानमेड कन्भेन्सन्स भनेको के हो त, मान्छेले बनाएको रीतिरिवाजको कारण आउने सिजनल भेरिएसन्सहरू हुनसक्छ। अब नेचुरल फोर्सेसहरू के हुनसक्छ भन्दा, सिजन्सको चेन्जेस अनुसार, वेदरको चेन्जेस अनुसार, क्लाइमेटिक चेन्जेस अनुसार। जस्तै यो के हुनसक्छ भने, जाडोको बेला ज्याकेटहरूको, ट्राउजर्सहरूको, होइन, उलन क्लोथ्सहरूको के हुन्छ त, बिक्री दरहरू बढ्छ। गर्मीमा कसले ज्याकेट किन्ने, होइन, तातो ज्याकेट गर्मीमा लाएर के काम, फ्यासनको लागि भन्दा पनि आफूलाई त गर्मी हुन दिनु भएन, तातो ज्याकेट लाएर त फेरि तातो घाममा लडिन्छ, होइन। त्यही भएर नेचुरल कजेसहरूको कारण पनि हाम्रो ट्रेन्डहरूमा विभिन्न असर आउन सक्छ। त्यसै गरी एग्रिकल्चरल प्रोडक्ट्सहरू, अब आँपको एउटा सिजन हुन्छ, अब तपाईँले म जाडोमा आँप खान्छु भनेर भन्नु भएन, हुन्छ त जाडोमा आँप पाइँदैन। तर यदि तपाईँले जाडोमा आँप खान चाहनुहुन्छ भने आँप त पाइन्छ, तर के हुन्छ, त्यसको पैसा धेरै बढेर आउन जान्छ, होइन, धेरै लाग्छ त्यसको पैसा, ठिक छ हो। त्यस्तो कुराहरू चाहिँ यहाँनिर आउन जान्छ है त। अर्को कुरा, अब तपाईँलाई साग खान मन छ, कुनै प्रकारको साग समरमा फल्ला, कुनै विन्टरमा फल्ला, होइन, उनीहरूको पनि आफ्नो ट्रेन्ड हुन्छ। समरमा फल्ने साग तपाईँले विन्टरमा खाना खोज्नु भने पाउनुहुन्छ, तर त्यसलाई अलिक महँगोमा किन्नुहुन्छ, किनभने त्यो सिजनको ट्रेन्ड होइन। र यो एउटा 12 मन्थ्सको पिरियडको साइकलमा घुमिराख्ने कुरा हो, त्यो भयो। अर्को छ म्यानमेड कन्भेन्सन्सहरू। म्यानमेड कन्भेन्सन्समा के हुन्छ, हामीले अघि भन्यौँ दसैँ तिहार, क्रिसमस, छठ, ईद आदि इत्यादि कुराहरू हुनसक्छ। म्यारिजको सिजनहरू हुनसक्छ, होइन हो। त्यस्तो म्यारिजहरू भएको बेला, विवाह, व्रतबन्धको कुराहरू आदि इत्यादि हुँदाखेरि त्यो अनुसार पनि ट्रेन्डमा असर पर्न सक्छ, होइन। हामीले फेस्टिभल्सहरूको कुरा गऱ्यौँ, बिहामा अब सुनको व्यापार वात्तै बढ्छ, उनीहरूलाई सुन चाहिरहेको हुन्छ। जस्तै अब यो के भन्छ, मङ्सिरै होला है, मङ्सिरहरूमा बिहेको धेरै ट्रेन्ड हुन्छ, र त्यो बेलामा सुन व्यापारीहरूको सुन पनि के हुन्छ, धेरै बिक्री हुन थाल्छ। अरू सिजनभन्दा सुन बिक्री नहुने होइन, तर अरू सिजनभन्दा बिहेको सिजनमा धेरै सुन के हुन्छ त, बिक्री हुन्छ। त्यो एउटा म्यानमेड कन्भेन्सन भयो, र यो चाहिँ एउटा सिजनल कुरा भयो, होइन। अब के यो वर्ष मङ्सिरमा बिहे भयो भने अर्को वर्ष मङ्सिरमा बिहे हुँदैन नि त, मान्छे सबै बिहे भइसक्यो त छैन। अर्को वर्षको मङ्सिरमा पनि बिहेहरू हुन्छ, अर्को वर्षको मङ्सिरहरूमा पनि बिहे हुन्छ, होइन। त्यसैले यो एउटा 12 मन्थ्सको पिरियडमा रिपिट भइराख्ने के भयो त, ट्रेन्ड भयो, ठिक छ। यसलाई एक्सप्लेन गर्न सकिहाल्नुहुन्छ। दोस्रो के रहेछ हाम्रो यहाँनिर, हाम्रो दोस्रो कुरा भनेको चाहिँ साइक्लिक भेरिएसन्स भनेर छ, ठिक छ। यहाँनिर के छ, हाम्रो साइक्लिक भेरिएसन्स भनेर छ। अब साइक्लिक भेरिएसन्सले के बुझाउन खोज्छ त भन्दा, अघि हामीले 1 इयरको टाइम पिरियड भन्यौँ, अब यो चाहिँ मोर देन 1 इयरको ट्रेन्डलाई बताउन खोज्छ। अब 1 कम्प्लिट पिरियडलाई चाहिँ अ साइकल भनिन्छ, ठिक छ। 1 कम्प्लिट पिरियडलाई के भनिन्छ, साइकल भनेर भनिन्छ। र जुन हाम्रो साइक्लिक मुभमेन्ट्सहरू, टाइम सिरिजको साइक्लिक मुभमेन्ट्सहरूको कुरा गर्छौँ, टाइम सिरिजमा हुने साइक्लिक मुभमेन्ट्सहरू जुन हामीले कुरा गर्छौँ,
त्यो भनेको चाहिँ हामी जेनरली त्यसलाई बिजनेस साइकल भनेर भन्छौँ। ठिक छ, तिनीहरूलाई बिजनेस साइकल भनेर भनिन्छ। कुरा बुझ्यो? र यिनीहरूमा हुने चेन्जेसहरू, फ्लक्चुएसन्सहरू होइन के हुन्छ, मोरलेस युनिफर्म हुन्छ, तर जहिले पनि उत्तिकै हुन्छ भन्ने छैन। ठिक छ, र यसले चाहिँ के कुराहरूमा असर गर्छ भन्दा कुनै बेला सामानको प्राइस भत्ता बढ्न सक्छ, कुनै बेला थोरै हुनसक्छ, कुनै बेला धेरै हुनसक्छ, हो त्यस्तो कुराहरूलाई यसले असर गर्छ। ठिक छ, यो बिजनेस साइकलको कुराहरू हुन गयो। एउटा इक्जाम्पलद्वारा हामी एउटा ग्राफद्वारा एक्सप्लेन गर्ने कोसिस गरौँ। सपोज अलिक ठुलै ग्राफ बनाउँ न है। एउटा यो एक्सिस डेभलप गऱ्यौँ, एउटा यतापट्टि अर्को एक्सिस आउन गयो है। मोरलेस यो अलिकति यसरी सिधा बनाउँ। ल, यहाँ भयो। यतापट्टि हामीले टाइम हेऱ्यौँ होइन, यतापट्टि टाइम हेऱ्यौँ र यतापट्टि के हेरिरहेछौँ, नेचर अफ बिजनेस एक्टिभिटिज, नेचर अफ बिजनेस एक्टिभिटिज भनेर हामीले डिस्क्राइब गर्ने भइरहेछौँ। अब ट्रेन्डहरू कस्तो कस्तो हुनसक्छ भने सपोज यताबाट स्टार्ट भयो होइन, हाम्रो एउटा सर्टेन टाइममा स्टार्ट भयो र यसरी माथि बढ्यो। ठिक छ, के भइरहेछ, बिजनेस चाहिँ यसरी माथि बढ्यो, फेरि यसरी सर्टेन एमाउन्टमा घट्यो होइन। त्यसपछि फेरि के भयो त, यो पोइन्टबाट फेरि माथि बढ्ला, यसरी माथि बढ्यो, फेरि यसरी एउटा सर्टेन एमाउन्टमा घट्ला होइन। त्यसपछि फेरि यसरी बढ्न सक्ला, जे पनि हुनसक्छ। यसलाई चाहिँ मजाले बनाउनु पर्दा यो पोइन्टबाट सपोज यसरी बढेर यस्तो खालको जान सक्ला है। ल, यसरी गयो। अब यहाँनिर कस्तो कस्तो खालको ट्रेन्डहरू हुन सक्ला त हेर्नुहोस् त। सुरुमा बिजनेस के भयो त, माथि माथि बढिरहेछ होइन, प्रोस्पेरिटी भयो। यो भनेको के हो त, प्रोस्पेरिटी। प्रोस्पेरिटी भनेको फाइदा भयो। यो भनेको बुम, एकदम माथि पुग्यो, बिजनेस हाइपमा पुग्यो। अब के भयो, त्यसमा रिसेसन आउन थाल्यो। त्यहाँनिर विभिन्न एक्टिभिटिजहरूको कारण के भयो, हाम्रो बिजनेस अलिकति घट्न गयो। डिप्रिसिएसन हुन थाल्यो, भ्यालुजहरू घट्न थाल्यो। अब यो ट्रफले के बुझाउँछ, हाम्रो बिजनेस एकदमै न्यून स्थितिमा आइपुग्यो। बिस्तारै फेरि के हुन थाल्यो, रिकभरी हुन थाल्यो होइन, र बिस्तारै फेरि हामी प्रोस्पेरिटीको ठाउँमा जान थाल्यौँ। यहाँनिर के भइरहेछ, प्रोस्पेरिटीको ठाउँमा गयौँ। यहाँनिर आएर फेरि के भयो त, बुम भयो, फेरि रिसेसन भयो होइन। अब यसरी एउटा ट्रेन्ड हामीले देखाउन खोजिरहेछौँ। अब यो साइक्लिक भेरिएसन्स भयो, कति इयरमा हुन्छ भन्ने छैन, तर एउटा 1 इयरको पिरियडभन्दा ज्यादा टाइममा हुनसक्छ यो कुराहरू होइन। यसलाई मोर देन 1 इयरको टाइमहरूमा हामीले हेरिरहेको हुन्छौँ। ठिक छ, यो नै कुरालाई के भनिन्छ त, हामीले साइक्लिक भेरिएसन्स भनिन्छ। र यसको बारेमा हामीले पछि पनि एउटा म्याथमेटिकल्ली पनि हेर्छौँ। एउटा बिजनेस साइकल पनि हो। बिजनेस साइकल बढ्यो, सुरुमा एकदम झट्टा हेभी बढ्यो, त्यसपछि बिस्तारै रिसेसन आउन थाल्यो। के भयो त, यहाँ हाम्रो इकोनोमिक एक्टिभिटिजहरू घट्दै गयो। रिसेसनमा त इकोनोमिक एक्टिभिटिजहरू घट्छ। त्यसपछि के भयो, डेप्रिसिएसन भयो, हाम्रो इकोनोमिक एसेट्सहरू जुन छ त्यसको भ्यालुजहरू घट्न गयो। भनेपछि त हामी एकदम लो पोइन्ट, ट्रफ भनेपछि एकदम लो पोइन्टमा पुग्यौँ। बिस्तारै रिकभरी हुँदै गयौँ। प्रोस्पेरिटी भनेको बिजनेस बढ्दै गयो, फेरि बुम भयो। हेर्नुहोस् त, यो जुन हाम्रो बुम हुने पोइन्ट छ त्यो त दुइटैको लागि डिफ्रेन्ट छ नि, एउटै पोइन्टमा त भइरहेको छैन। त्यही भएर एउटा साइक्लिक भेरिएसन्स भयो, एकै प्रकारले बढ्दैन। हुन त एउटै तरिकाले जान खोज्छ तर जाँदैन। ठिक छ, यो भयो हाम्रो एउटा बिजनेस साइकल भनेर भन्छ। यसलाई बिजनेस साइकल भनेर भन्न सकिन्छ। त्यसै गरी हामीले थर्ड एउटा ट्रेन्डको बारे पनि भनेको थियौँ होला है। थर्डमा हाम्रो के थियो भन्दाखेरि सिजनल भयो, साइक्लिक भयो। एउटा अर्को बाँकी छ, मैले त्यो लेखिनँ होला। त्यसलाई चाहिँ ऱ्यान्डम अर इरेगुलर मुभमेन्ट भनेर पनि भन्छ है। त्यसलाई चाहिँ ऱ्यान्डम अर इरेगुलर मुभमेन्ट भनेर पनि भनिन्छ। अब ऱ्यान्डम अर इरेगुलर मुभमेन्ट भनेको कस्तो खालको हुन्छ त भन्दा विभिन्न ऱ्यान्डम अर इरेगुलर फ्याक्टर्सहरू। ठिक छ, इरेगुलर फ्याक्टर्सहरूले हाम्रो ट्रेन्डमा असर गर्छ। अब कस्तो ऱ्यान्डम फ्याक्टर्स त कसैलाई पनि थाहा छैन। बाहिरबाट एउटा ढुङ्गा आएर पृथ्वीमा खस्यो भने त्यो एउटा ऱ्यान्डम फ्याक्टर हुन जान्छ इकोनोमिक चेन्जेसहरूको, ट्रेन्डको चेन्जेसहरूको लागि।
कुनै बेला दुईवटा मान्छे बिच झगडा हुनसक्छ जसको कारण हामीलाई थाहा नै छैन ऱ्यान्डमली के भइदियो त गुड्सको प्राइसहरू घट्न गयो। कुनै बेला कोही ठुलो मान्छेले के भनिदिन्छ त भन्दाखेरि ए यो कम्पनीको कामै छैन, यस्तो यस्तो हुनसक्छ, यो यस्तो फल्स हो भनेर कोही ठुलै मान्छे एकदम राम्रो मान्छेले भनिदियो भने त्यो बेलामा के आउँछ, रिसेसनको कुराहरू आउनसक्छ, डेप्रिसिएसन हुन्छ, त्यहाँनिर एसेट्सहरूको भ्यालुजहरू घट्न सक्छ, मान्छेले त बोलीमा बिलिभ गर्ने हो, त्यो बेलामा चाहिँ ऱ्यान्डम अर इरेगुलर मुभमेन्टहरू हुनसक्छ। त्यसै गरी अर्को कारणहरू भनेको नेचुरल डिजास्टर्सहरू, फ्लड, ल्यान्डस्लाइड, त्यसै गरी पोलिटिकल अनस्टेबिलिटी, यो कारण पनि त्यहाँनिर फ्लक्चुएसन्सहरू चाहिँ आउन सक्छ। ह्युमनको कन्ट्रोलको आउटमा हुने कुरा, ह्युमनको कन्ट्रोलमा नहुने कुराहरूले नै के असर गर्छ त यसलाई ऱ्यान्डम अर इरेगुलर मुभमेन्टमा असर गर्छ। ठिक छ, तपाईँले यहाँनिर भनेको कुराहरू बुझ्नुभयो। हामीले के को बारेमा स्टडी गऱ्यौँ त भन्दा यहाँनिर भर्खरै के को कारण चाहिँ फ्लक्चुएसन्सहरू आउँछ त होइन, फ्लक्चुएसन्सहरू आउने कारण के हो त, कम्पोनेन्ट्सहरूको बारेमा हामीले जेनरली स्टडी गऱ्यौँ यहाँनिर होइन। यहाँनिर विभिन्न हामीले फ्लक्चुएसन्सहरूको बारेमा स्टडी गऱ्यौँ। के को बारेमा स्टडी गऱ्यौँ भन्दाखेरि यहाँनिर हामीले एउटा सेकुलर ट्रेन्ड हुन्छ अथवा लङ टर्म मुभमेन्टमा मात्रै चेन्ज हुन्छ भन्ने कुराहरू हेऱ्यौँ होइन। कि त बढिरहन्छ कि घटिरहन्छ, तर त्यो पनि जहिले सेम हुन्छ भन्ने छैन, त्यस्तो सेकुलर ट्रेन्ड भयो। त्यसपछि हामीले अर्को कुरा सिजनल र साइक्लिक हेऱ्यौँ। सिजनल भनेको इयरली चेन्ज हुने, साइक्लिक भनेपछि अब मोर देन 1 इयरमा चेन्ज हुनसक्छ, इयरली पनि हुनसक्छ तर मोर देन 1 इयरमा चेन्ज भइरहेको हुन्छ, जस्तै हामीले बिजनेस साइकलको इक्जाम्पल हेऱ्यौँ। त्यसपछि अर्को ऱ्यान्डम अर इरेगुलर मुभमेन्ट भनेर हेऱ्यौँ। यो ऱ्यान्डम अर इरेगुलर मुभमेन्टले के गर्दो रहेछ त भन्दाखेरि त्यहाँनिर अब जुनै पनि टाइममा जति बेला पनि चेन्ज हुनसक्छ भने त्यसलाई क्याप्चर गर्नु नै के हुन जान्छ त ऱ्यान्डम अर इरेगुलर मुभमेन्टको कुरा हुन जान्छ। यो अर्को टपिक हामीले स्टडी गऱ्यौँ। त्यसपछि हाम्रो सिलेबस अनुसार हामी स्टडी गर्दैछौँ। सिलेबस अनुसार ल हामीले टाइम सिरिजको इन्ट्रोडक्सन हेऱ्यौँ, इम्पोर्टेन्स हेऱ्यौँ र कम्पोनेन्ट्स पनि हेऱ्यौँ, यसलाई असर गर्ने कुराहरू के रहेछ भनेर हेऱ्यौँ। अब आउँछ इम्पोर्टेन्ट कुरा है त। इम्पोर्टेन्ट कुरा के छ यहाँनिर, म्याथमेटिकल मोडल्स फर टाइम सिरिज, म्याथमेटिकल मोडल्स फर टाइम सिरिज। हामीले अगाडि के भनेको थियौँ, टाइम सिरिजले हामीलाई पुरानो कुराहरू थाहा पाउन मद्दत गर्छ, जस्तै हामीले विभिन्न बिजनेस साइकलहरू बनायौँ त्यो भयो। त्यसै गरी हामीले ट्रेन्डहरू थाहा पाउन मद्दत गर्छ, कस्तो खालको ट्रेन्ड छ, माथि बढिरहेछ तल घटिरहेछ, ट्रेन्डै छैन अथवा ऱ्यान्डम ट्रेन्ड छ, हो त्यो कुरा थाहा हुन्छ। अब त्यसलाई त हामीले के गर्न सक्नुपर्छ, एउटा मूर्त रूपमा डेभलप गर्न सक्नुपर्छ नि। ए यस्तो खालको ट्रेन्ड रहेछ है, अब यस्तै खालको ट्रेन्ड हो भने त्यसको एउटा एभरेज रूपमा बनाएर म एउटा मोडल बनाउँछु, ताकि म आफ्नो काममा, मेरो आफ्नो कम्पनीमा, मेरो आफ्नो इन्स्टिच्युटमा, मेरो आफ्नो देशमा त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छु भन्नु नै के हुन्छ, म्याथमेटिकल मोडल्सहरू बनाउनु हुन्छ। ठिक छ, म्याथमेटिकल मोडल्स जुन चाहिँ हामी टाइम सिरिज एनालाइसिसमा युज गर्छौँ, दुई प्रकारको म्याथमेटिकल मोडल्सहरू हामी युज गर्छौँ। पहिलो भनेको मल्टिप्लिकेटिभ मोडल फर टाइम सिरिज, मल्टिप्लिकेटिभ मोडल फर टाइम सिरिज। अनि दोस्रोमा के छ हाम्रो, एडिटिभ मोडल फर टाइम सिरिज, एडिटिभ मोडल फर टाइम सिरिज। ठिक छ, यो दुईवटा मोडल अनुसार हामी जेनरली काम गर्ने कोसिस गर्छौँ। पहिलो सुरुमा हामी स्टडी गरौँ मल्टिप्लिकेटिभ मोडल फर टाइम सिरिज। यसले के कुराहरू दिन्छ र यहाँबाट जेनरली हामीले कस्तो खालको कुराहरू डेभलप गर्न सकिन्छ होला, हो त्यो बारेमा हामी थोरै स्टडी गरौँ। अब मल्टिप्लिकेटिभ मोडलले एकदमै सिम्पल कुरा भन्छ, के भन्छ त, टोटल टाइम सिरिज भ्यालु, टोटल टाइम सिरिज भ्यालु is considered as the product of 4 component of time series, 4 component of time series। ठिक छ, हामीले 4वटा कम्पोनेन्ट स्टडी गरेका थियौँ, तपाईँलाई याद छ होला। एउटा भनेको के थियो त हाम्रो ट्रेन्ड भ्यालु, त्यसपछि सिजनल भेरिएसन, साइक्लिक भेरिएसन र ऱ्यान्डम अर इरेगुलर मुभमेन्ट होइन। ट्रेन्डको भ्यालु के छ, ल
अब यहाँनेरि यसको फर्मुला लेखौँ, त्यसपछि हेर्न सकिन्छ y इक्वल्स टु t टाइम्स s टाइम्स c टाइम्स r भनेर छ। अब यहाँ प्रत्येकको भ्यालुजहरू चेक गरौँ है त। जस्तै y भनेको के हुन्छ त हाम्रो टोटल टाइम सिरिज, टोटल टाइम सिरिज भ्यालु इन गिभन टाइम है। कुनै एउटा सर्टेन टाइममा टोटल टाइम सिरिज भ्यालु कति छ भन्ने कुरा जस्तो भयो, यो पहिलो कुरा भयो। त्यसै गरी यो टीले के डिनोट गर्छ त, यहाँको टीले ट्रेन्ड भ्यालु भनेर डिनोट गर्छ। यसले हामीलाई ट्रेन्डको भ्यालु, त्यहाँनेरि सपोज यो समयमा अथवा त्यो समयमा हामीले जुन मेजर गरिरहेछौँ, कुनै कपडाको कुरा मेजर गरिरहेछौँ भने त्यो कपडाको भ्यालु कति थियो, त्यो समयमा त्यसको एउटा एभरेज भ्यालु कति थियो भनेर हेर्नु नि के हुन जान्छ त, ट्रेन्ड भ्यालु हुन जान्छ। यो यस भनेको के हो, सिजनल भेरिएसन हो। सिजन अनुसार त्यसको प्राइसमा कस्तो खालको भेरिएसन हुन्छ। त्यसै गरी अर्को भनेको हाम्रो यहाँनेरि आउन जान्छ साइक्लिक भेरिएसन, साइक्लिक भेरिएसन भनेर आयो। ठिक छ, के भयो त यो साइक्लिक। अब मोर देन 1 इयरमा अथवा बिजनेस ट्रेन्ड अनुसार कस्तो खालको यसको भ्यालुजहरू छ भन्नु नै के हुन जान्छ त, साइक्लिक भेरिएसन हुन जान्छ। र फाइनली हाम्रो जुन यो आर छ, यो भनेको ऱ्यान्डम अर इरेगुलर मुभमेन्ट, ऱ्यान्डम अर इरेगुलर मुभमेन्ट है त, यो सबै भयो। हो यसरी हामीले यदि मोडल डेभलप गऱ्यौँ भने यो चाहिँ हाम्रो मल्टिप्लिकेटिभ मोडल फर टाइम सिरिज हुन जान्छ। यहाँनिर जुन यो 5वटा कुराहरू हामीले युज गरेका छौँ, यहाँनिर टोटल टाइम सिरिज भ्यालु अफ अ गिभन टाइम हामीले भेट्नको लागि के छ, सिजनल भेरिएसन छ, ट्रेन्डको कुराहरू छ यहाँनिर हैन, साइक्लिक भेरिएसन्सको कुराहरू छ, अनि यहाँनिर के छ, ऱ्यान्डम अर इरेगुलर मुभमेन्टको कुराहरू छ। यो नै हाम्रो के हुन जान्छ त, टोटल टाइम सिरिजको भ्यालुजहरू हुन जान्छ। अब कहिलेकाहीँ हामीले सबै कुराहरू चाहिन्छ भन्ने छैन हैन। कहिलेकाहीँ अब ऱ्यान्डम इरेगुलर मुभमेन्टहरू नहुन सक्छ, अथवा साइक्लिक भेरिएसन्सको कुराहरू हामीले हटाउन मन हुन सक्छ, अथवा ट्रेन्ड भ्यालुको कुराहरू के कुराहरू इलिमिनेट गराउन मन हुन सक्छ। ठिक छ, हो यसलाई कसरी काम गर्न सकिन्छ त। अब हाम्रो यो इक्वेसन 1 लेखियो, तपाईँलाई यादै छ हैन, y इक्वल्स टु ट्रेन्ड भ्यालु टाइम्स सिजनल भेरिएसन टाइम्स साइक्लिक भेरिएसन टाइम्स ऱ्यान्डम मुभमेन्ट हुन गयो हैन। जुन हामीले 4वटा सर स्टडी गरेका थियौँ त्यही कुराहरू नै भयो। अब सपोज कहिलेकाहीँ तपाईँहरूलाई हामीले भनिहाल्यौँ कि कुनै एउटा कम्पोनेन्ट हैन इलिमिनेट गर्न मन लागेको हुनसक्छ। ठिक छ, कुनै एउटा कम्पोनेन्ट इलिमिनेट गर्न मन लाग्यो भने सपोज तपाईँलाई ट्रेन्ड भ्यालु थाहा छ अरे। ठिक छ, ट्रेन्ड भ्यालु इज नोन छ, एउटा केस 1 जस्तो लेखौँ, ट्रेन्ड भ्यालु इज नोन है। ट्रेन्ड भ्यालु नोन छ भने हामीले यसलाई इलिमिनेट गर्न सक्छौँ कसरी भन्दा y डिभाइडेड बाई t गर्ने, अनि यतापट्टि के छ, s टाइम्स c टाइम्स r हुन जान्छ हैन। यसरी इलिमिनेट गर्न सकिन्छ। त्यसै गरी सपोज हामी एनुअल डाटा हेरिरहेछौँ है, यदि हामीले एनुअल डेटा स्टडी गरिरहेछौँ, एनुअल डेटा स्टडी गरिराख्दाखेरि सिजनल कम्पोनेन्ट के हुन्छ, प्रेजेन्ट हुँदैन। ठिक छ, हाम्रो सिजनल कम्पोनेन्ट किन प्रेजेन्ट हुँदैन भन्दाखेरि अब त्यो इयरली बेसिसमा त कुरा हुँदैन नि हैन। सिजनल कम्पोनेन्ट भनेको त हाम्रो कस्तो हुन्छ त, सिजनल फ्याक्टर्सहरूद्वारा हैन, एउटा सिजनमा 6 महिनाको अन्तरालमा हुनसक्छ। तर हामी त यदि एनुअल डाटाको कम्पेरिजन गरिरहेछौँ भने त्यहाँनिर सिजनल डेटा त हुँदैन। ठिक छ, हो त्यति बेला चाहिँ कस्तो हुन्छ त, हाम्रो यो भ्यालु भनेको चाहिँ के हुन्छ, ओरिजिनल भ्यालुज डिभाइडेड बाई यो ट्रेन्ड भ्यालुज हो नि त हैन, ओरिजिनल भ्यालुज डिभाइडेड बाई ट्रेन्ड भ्यालुज। एनुअल डेटा छ भने एस इलिमिनेट हुन्छ आफै, किनभने सिजनल भेरिएसन्सको हामी कुरा गरिरहेछौँ, हामी एनुअल इयरली भेरिएसन्सको कुरा गरिरहेछौँ। र यति बेला y बाई t इक्वल्स टु ओरिजिनल भ्यालुज डिभाइडेड बाई ट्रेन्ड भ्यालुज, ओरिजिनल भ्यालुज डिभाइडेड बाई ट्रेन्ड भ्यालुज इक्वल्स टु के हुन्छ, यहाँनिर c टाइम्स r हुन जान्छ। ठिक छ,
ओरिजिनल भ्यालुज डिभाइडेड बाई ट्रेन्ड भ्यालुज इक्वल्स टु सी इन्टु आर हुन्छ